अनम्युट गर्नु न। सर हजुरको माइकै अफ छ। गर्दैछु है। हेलो गुड आफ्टरनुन। Good afternoon, sir. Good morning, sir. मर्निङ मर्निङ। ल अब तिमीहरूको 9.3 को अब कुन क्वेसन मिलेन त? मैले त पुरै भ्याएको छैन सर। होइन के नमिलेको क्वेसन भन त ल। जस्तो 1 नम्बरबाट 6 नम्बरसम्मको नमिलेको भन त ल। अर्को दिन गरौँला। अर्को दिन सल्भ गरौँला कि पुरै गरेपछि। अनि किन नगरेको त? कति नम्बरसँग गरे हो? अब तिमीहरूको यो सर त्यस्तो पनि गर्नै पर्ने, तपाईले गर्दिनु पर्ने खालके त म देख्दिन। हो के अरे यो तिमीहरूको सबै सजिलै छ। यो लास्टको यो 6 नम्बरको हेर त, अति इम्पोर्टेन्ट पनि छ। 6 नम्बरको कसरी गर्यौ त? यो दुई तरिका छ गर्ने हैन। ल 6 नम्बरको हेर है, हिन्ट्स हेर है। यसरी गर्दा नि हुन्छ के? त्यसको 4-5 मिनेट पछि पैसा काट्यो भनेर आयो ठ्याक्कै त रवि चापागाईसँगको पनि त्यस्तै लाग्यो। अब आज चाहिँ यो एक्सरसाइजमा डिस्कस गर्ने है सबै। म एउटा 6 को चाहिँ यसो हिन्ट्स दिन्छु। काट्यो भने चाहिँ उहाँ पैसा छैन भनेर चेक गर्दा आफ्नो पनि स्टेटमेन्ट अफ मोबाइल ब्याङ्किङ हो हेरिसक्यो। ए गरिसक्यो, मेसेज आउँछ गरिहाल्यो नि हैन। स्टेटमेन्ट चेक गरिसक्यो, कता काट्यो सिस्टम पनि कस्तो हुँदो रहेछ। कुनैमा चाहिँ पैसा आएपछि बल्ल तपाईको कार्ड पनि निस्किन्छ, त्यो उ पनि निस्किन्छ पेपर पनि। मैले हिजो सिटिजनबाट झिक्न गएको, झिक्न जाँदाखेरि के भने अनि त्यो काटेको स्लिप पनि आयो, पैसा आउँदैन त। अनि त्यो हुन्छ कुनैको चाहिँ सर डिस्टर्बेन्स छ। पैसा नआइकन त पेपर पनि आउनु नहुने, एटीएम पनि ननिस्किनु पर्ने हो। सबै पनि रहेछ। कुनैकोमा कार्ड पहिला आउँछ अनि पैसा कलेक्ट गर्ने, कुनैको पैसा कलेक्ट अनि भन्छ नि म त एकछिन कुरेर बसेँ। फर्स्ट टाइमै गर्दैछु। सर विमर्शलाई एन्टर ए ल हस् ल ल ल अब तिमीहरूको यहाँ है। अब यो 6 नम्बरको के भनेको छ नि, प्रुफ दैट द टु मेट्रिसेस भनेको यो 2/2 मा दिए है। अनि आर द इन्भर्स अफ इच अदर भने। अब तिमीलाई दुईटा मेट्रिक्स चाहिँ एक अर्कामा इन्भर्स हुन्छ भन्यो भने अब तिमीले यो तरिकाबाट गर्दियो 9-10 मा। यहाँ सुन, म चाहिँ सजिलो तरिकाले सिकाइदिन्छु। यहाँ सुन, तिमीले 9-10 मा गर्ने A = B इन्भर्स अनि B = A इन्भर्स गरेर गर्थ्यो हैन? हो कि हैन? हो सर हो। हो सर हो गर्थ्यो। हो यसरी गर्थ्यो 90 तिमीलाई सजिलो तरिका हेर। और अब यसरी गर, यसरी गर्दा एकदम सजिलो एकछिन आउँछ है आन्सर। ल हेर, AB = BA आइडेन्टिटी मैट्रिक्स निकाल्ने। कति सजिलो छ। AB मल्टिप्लाई गर्दा नि आई नै निकाल्ने, अनि फेरि BA मल्टिप्लाई गर्दा नि आई नै निकाल्ने सकिन्छ। यस्तो सजिलो छ। यताबाट जाँदाखेरि तिमीहरूको लामो भयो के। यो B इन्भर्स निकाल्न त तिमीहरूको त कोफ्याक्टर निकाल्नु पर्यो, डिटरमिनेन्ट निकाल्नु पर्यो, अलिकति लामो भयो। योबाट गयो भने तिमीहरू एकदम सर्टकट नि हुन्छ। यदि एउटा मेट्रिक्स दिएर इन्भर्स निकाल्न भन्यो भने यो नजुकी है। एउटा मेट्रिक्स दिएर इन्भर्स निकाल्न भन्यो भने त A इन्भर्स = यो फर्मुला भइहाल्यो 1/determinant ADJ of A
ए गर्ने एउटा मेट्रिक्सको यो भनेको त गिवन 2 मेट्रिक्स ल गिवन ल यो है गिवन गिवन 2 मेट्रिसेस ल दुईटा मेट्रिक्स दियो यसको इन्भर्स निकाल्दा तिम्रो यो 9 10 अनुसार गर्यो भने लामो हुन्छ यो अनुसार गर एक त सजिलो यो त धेरै लामो हुन्छ तिमीलाई जस्तो अब 3/3 मेट्रिक्सको पनि छ क्वेशन हैन यस्तो इन्भर्स निकाल्न भन्यो भने यही गर्ने है योबाट जाऊ सजिलो हुन्छ योबाट गए पनि केही फरक पर्दैन मिस्टेक त हुँदैन हैन तर तिमीलाई अलि सजिलोको लागि पहिला एबी बाट आई भनेको आइडेन्टिटी निकाल 1001 फेरि बीए बाट नि आई निकाल अनि प्रुफ हुन्छ ल भन सर मनोजलाई एड गरिदिनुस् है ए ल सर छिटो एड गरिदिनु कुनलाई हो मैले यहाँ त गइरहेको छु ल अब तिमीहरूको चाहिँ योबाट जाऊ सजिलो हुन्छ है दुईटा मेट्रिक्सको एउटा मेट्रिक्स भन्यो भने त यो भइहाल्यो दुईटा मेट्रिक्स इन्भर्स टु इच अदर भन्यो भने तिमीहरू चाहिँ एबी बाट नि आई नै निकाल बीए बाट नि आई नै निकाल मल्टिप्लाई गर्ने के रोले कोलमलाई मल्टिप्लाई गरेपछि तिमीहरूको चाहिँ आइहाल्छ सजिलो तरिका ल अब तिमीहरूले मल्टिप्लाई गर्न त सक्छौ हेर है 6 को चाहिँ त्यसरी गर अब तिमीहरूलाई यो कन्फ्युज लागेको भनेको तिमीहरूले गर्न सक्छौ होला यो 6 सम्म कुनै क्वेशन छ भने भनिहाल म अर्को दिन फेरि यो रिपिट गर्दिन छैन तर अनि तपाईले अस्तितिरको भिडियो चाहिँ किन नहाल्नु भएको त ग्रुपमा त्यही दिन सर हाल्नु न हैन हाल्दै रेकर्ड गर्न मात्रै कहाँ हुन्छ सर ए भीमसेन सरको मा छ हेर त ए भीमसेन सरको आउनेलाई पो आउँछ त सर नआउनेलाई त गाह्रो हुन्छ नि हैन यस्तो गर हैन के युट्युबमा सर्च गर त भीम श्रेष्ठ भनेर सर्च गर त्यसमा सबै छ ग्रुपमा हाल्दिनु भए सजिलो हुन्थ्यो क्या सर हो त सर शेयर गर्नु न हो सर ग्रुपमा सजिलो हुन्छ हाले नि हुन्थ्यो युट्युबमा गएर भीमसेन श्रेष्ठ भनेर सर्च गर त जति भने नि छन् त्यहाँ सबै छ अब 9 10 मा अप्सनल पढ्नेलाई पो सजिलो तर नपढ्नेलाई त गाह्रो हुन्छ नि युट्युबमा गएर यस्तो चलाउने मान्छे युट्युबमा गएर ट्याक्क गर्नु दे आइहाल्छ ल अब तिमीहरूलाई यो 6 सम्म भयो हैन 6 सम्म कुनै क्वेशन छैन अब यहाँ सुन है अब तिमीहरूको 7 अब 7 को हेर त एकचोटि कन्फ्युज हुन्छौ कि इफ a = 5 3 4 2 भेरिफाई दैट a एडजोइन्ट अफ a भनेपछि पहिला a को एडजोइन्ट अफ a निकाल्न पर्यो निकालेर a र एडजोइन्ट अफ a मल्टिप्लाई गर अनि फेरि एडजोइन्ट अफ a र a मल्टिप्लाई गर्दाखेरि यो इक्वल हुन्छ अनि फेरि अर्को नि रहेछ डिटरमिनेन्ट a र यो i भनेको है यो i भनेको त तिमीहरूको त आइडेन्टिटी भयो आइडेन्टिटी मेट्रिक्स भयो तिमीहरूको 2/2 मा दिया 1001 यो सबै इक्वल हुन्छ भनेको यो नि गर्न सक्छौ अब तिमीहरूको 8 नम्बरको चाहिँ धेरै इम्पोर्टेन्ट छ यो तिमीहरूको यो क्वेशन चाहिँ इफ a = यति दिया एन्ड b = यो दियो भेरिफाई दैट ab को इन्भर्स यो धेरै इम्पोर्टेन्ट छ यो ab को इन्भर्स = जहिले पनि b इन्भर्स अनि a इन्भर्स हुन्छ हैन ल यो चाहिँ अलि इम्पोर्टेन्ट छ यो नि गर्न सक्छौ 8 को अब 9 को 9 को नि हेर त त्यस्तै छ a भनेको 3/3 मा दिया फाइन्ड a इन्भर्स भन्नु a इन्भर्स निकाल्न सकिहाल्छौ एन्ड भेरिफाई दैट
ए इन्भर्स इज इक्वल टु आइडेन्टिटी मेट्रिक्स भनेको तिमीहरूको ए इन्भर्सको जति भ्यालु आउँछ फेरि ए भन्ने त्यही गिभन अगाडि राखेर मल्टिप्लाई गर्ने रोले कोलम्सलाई मल्टिप्लाई गर्दाखेरि आई आउनु पर्छ। यो त तिमीहरूको त 3/3 मा आइडेन्टिटी मेट्रिक्स भनेको त कस्तो हुन्छ 1 0 0 0 1 0 0 0 1 आउनु पर्यो। यो भेरिफाई ड्याट प्रुफ ड्याट भन्यो भने चाहिँ त्यति आउनै पर्छ है। फेरि डिटरमाइन इभ्यालुएट त्यस्तो भन्यो भने चाहिँ तिम्रो अब जति पनि आउन सक्छ। यो प्रुफ ड्याट र भेरिफाई ड्याटमा त्यहाँ चाहिँ निकाल्नै पर्छ एलएचएस इज इक्वल टु आरएचएस। ल अब यो एक्सरसाइज 8 पछि 9 यति भयो। अब तिमीहरूको चाहिँ यो एडिसनल क्वेसन यो फोबाट छ। फोको नि एकदम इम्पोर्टेन्ट छ। फोको सर यो 6 को के ए पहाइ प कुन 6 यही फो यही एडिसनल क्वेसन का हैन सर यहाँ भर्खरै गर्नुभयो नि भन त त्यो के a इन्टु b इन्भर्स इक्वल टु i पनि निकाल्ने हुन्न 6 को यस्तो गर्ने यो दुईटैबाट निकाल्नु पर्छ। हैन कि सर a इन्टु b इन्भर्स इक्वल टु i निकाल्ने हुन्न a इन्टु अनि b इन्भर्स इक्वल टु i निकाल्ने यस्तो भनेको a इन्टु b इन्भर्स इक्वल टु i निकाले हुन्छ कि हुँदैन नखोजे के ए यो त कहाँ यता जाँदा हुन्छ त नि त्यस्तो त। यो त यता लगेर त कति भयो भन्दाखेरि चाहिँ त्यही त यस्तो हो नि त। यो यहाँ सुन a इज इक्वल टु b इन्भर्स हेर यसलाई सल्भ गर्दा जस्तो यहाँ सुन यहीँबाट थाहा हुन्छ नि अब हुन्छ कि हुन्न भन्ने कुरो म निकाल्छु। ल यहाँ हेर है सर छतरा कि उसलाई जोइन गर्दिनु रे चेत्रा खै चेतराज भन्ने यहाँ आएकै छैन। यहाँ आएकै छैन। ल अहिले आयो कि एडमिट अल त गरिदिएको छु सबैलाई। ल यहाँ सुन a इज इक्वल टु b इन्भर्स भयो। अब यहाँ त a इज इक्वल टु 1/b हुन्छ भनेपछि यो त ab इज इक्वल टु i हुन्छ। अब तिमीहरूको a र a यो त हुँदैन यो त हुँदैन। a र b इन्भर्स इज इक्वल टु i निकालेर हुँदैन किन भन न यो त a/b भयो a/b भनेको i भयो यो त a इज इक्वल टु b हुन्छ। यस्तो त हुँदैन नि त। यो दुईटामा जुनसुकै एप्लाई गर है त्यो हुँदैन तिमीले भनेको। ल यो दुईटामा एउटा गर यताको चाहिँ हुँदैन। ल अब तिमीहरूको यहाँ सुन है अब चाहिँ अब यो 9 सम्म गर यो भ्याउन पर्छ है। अब तिमीहरूको यतातिरको यो फोन नम्बरको इम्पोर्टेन्ट छ। यो 5 नम्बरले के भनेको हेर त सबैले 5 हेर है। फाइन्ड द एडजोइन्ट अफ द मेट्रिक्स। अब मेट्रिक्सको यहाँ चाहिँ तिमीहरूले सिम्बल दिएन भने ए देखि जेड सम्म तिमीहरूले जुनसुकै नि राख्न सक्छौ। यो जहिले पनि क्यापिटल लेटरबाट राख्ने हो। अनि भेरिफाई दैट दिस मेट्रिक्स एन्ड इट्स एडजोइन्ट मेट्रिक्स आर इन्भर्स अफ इच अदर भनेको। अब यहाँ सुन इट्स भनेको एडजोइन्ट यसले भनेको यस्तो भनेको के यहाँ सुन है। ल 5 को हिन्ट्स हेर है। 5 कोले के भनेको भन्दाखेरि त्यहाँ ए भन्ने त्यसलाई मान्ने लेट ए इज इक्वल टु 1 2 -2 -1 3 0 0 -2 1 यसलाई ए मान। अब ए मानेपछि यसको चाहिँ के भने एडजोइन्ट मेट्रिक्स भने एडजोइन्ट मेट्रिक्स भनेको हामीले अब निकाल्छौँ कोफेक्टर निकालेर यसले यस्तो प्रुफ गर्ने है।
ए इन्टु एडिजे अफ ए इन्भर्स टु इच अदर भनेपछि त यस्तो हुन्छ के ए इन्टु एड जोइन्ट अफ ए निकालेर यही गिभन एसित मल्टिप्लाई गरेको भ्यालु र अब यसलाई उल्टो लेखौँ अब फेरि एड जोइन्ट अफ ए र अनि इन्टु ए गर्दाखेरि तिम्रो के हुनु पर्यो आई हुनु पर्यो यो प्रुभ गर्ने इन्भर्स टु इच अदर भन्ने बित्तिकै तिमीहरूले यहाँ जस्तै यस्तै भयो के एबी पहिला एबी निकाल्ने अनि उल्टो निकाल्ने फेरि बिए यो दुईटैबाट आई निकाल्नु भन्नु र अनि गिभन मेट्रिक्स ए एड जोइन्ट अफ ए यसको एड जोइन्ट निकाल अनि ए एड जोइन्ट अफ ए इज इक्वल टु अनि फेरि एड जोइन्ट अफ ए लाई अगाडि राख्यो एड जोइन्ट अफ ए इन्टु ए इज इक्वल टु आई भनेपछि तिमीहरूले अब योबाट नि आई नै निकाल्ने आई भनेको 3/3 मा दिया अनि फेरि योबाट पनि आई नै निकाल दुईटैबाट निकाल यसरी जाँदा चाहिँ सजिलो हुन्छ है ल अब यो 6 नम्बरको हिन्स भयो अनि 7 को त ठ्याक्कै त्यही एबी इज इक्वल टु यससँग त 7 त सजिलो भइहाल्यो फोको नि दिनु न फोको नि ए फोको त झन् सजिलो भयो नि त इपिए भनेको तिमीलाई 2/2 मा दिया सो ड्याट भनेको ए इन्भर्स इज इक्वल टु 1/19 ए भने यो नि इम्पोर्टेन्ट छ है यो 2 मार्क्समा सोधिरहेको क्वेसन हो 1/19 ए भनेको तिमीहरूको ए इन्भर्सको भ्यालु 1/19 ए निकाल्ने भनेको ए भनेको त यहाँ गिभन निकाल्न पर्यो यो गर्नुपर्छ ल सबैले गर त फोको अन्त फेरि न अलि गाह्रो हुनेलाई त गाह्रो हुन्छ नि फेरि त्यही भएर ल सबैले पहिला यसको डिटर्मिनेन्ट निकालिहाल त इन्भर्स भनेपछि पहिला डिटर्मिनेन्ट निकाल त कति आउँछ ल यो चेक गरिहालौँ न ल है ल 4 नम्बरको हेर त ल 4 नम्बरको है पहिला गिभन सोलुसन गिभन यदि जाने सर चेतराजलाई जोइन गरिदिनु रे ओ जाने आइन भने सोधिहाल है त्यहाँ फेरि त्यसै मक्ख परेर हाँसेर बस्ने है एउटा त्यहाँ हाँसेर बसे कुनै त्यहाँ गरे होइन त्यहाँ नजानेको जे छ सोधिहाल सानो कुरो पनि सोध यो अभिक श्रेष्ठ अभिक हेलो कतिसँग गर्यो सर कहिसम्म गर्यो मेरो सर 5 सम्म छ सर ए ल आज त भ्याउन पर्छ है सर म गरिरा हो हिजो मेरो ढाड दुखेर अनि ल ल हिसाब चाहिँ गर है सबै रेस्ट गरिरहेको थिएँ सर अरूले गरिसके सबैले धेरैले गरे तिम्रो अलि गर्नु पर्यो नि त त्यसै खेलेर बसेर भएन ल ल कसलाई भन्नुभयो सर तिमीले अलि नगरे जस्तो लागेको ठ्याक्कै गरेकै रहन्छ जम्मा 5 सम्म मात्रै गरे रहेछ मैले त अनुहार हेरेर नि चिन्दिन्छु है गरेको नगरेको भन्नु कोले नि देखाएको छैन उसले ल ल ल गर त्यो 6-7 वटा गरे रहेछ आज सक त्यो धेरै नि क्वेसन छैन भोलिबाट फेरि हिजो म बिरामी थिएँ क्या सर ल भोलिबाट म फेरि अर्कै नयाँ च्याप्टर पढाउँछु नि यसलाई यो एक्सरसाइजलाई सर मिलिसक्यो नेक्स्टमा जाम ल हेर ल गिभन ल यसलाई हामीलाई दिएकै छ a इज इक्वल टु ल लेख त 2 3 5 - 2 यो अब हामीलाई स्क्वायर भने a इन्भर्स इज इक्वल टु 1/19 a निकाल्नु अब यहाँ सुन
ठिकै पहिला मैले भनेको छु डिटरमिनेन्ट ए निकाल है। डिटरमिनेन्ट ए को भ्यालु 0 आयो भने त गर्नै कोफ्याक्टर निकाल्नै पर्यो, किनभने एक्जिस्ट हुँदैन। त्यसकारण पहिला यसको चाहिँ डिटरमिनेन्ट निकाल्नु त ल। ल यसको डिटरमिनेन्ट सर चेतराजलाई गरिदिनु भएको छैन तपाईँले एड? खोइ चेतराज भन्ने यहाँ छँदै छैन कि म के बिर्स चेतराज भन्ने यहाँ छ तर यहाँ कसरी हो त एडिङ गर्नु भन्छ, यहाँ आएकै छैन कसरी? किन छैन? वेटिङ रुममा देखाइराख त ऊ एकजना चेतराज बुढा। फेरि एकजना देखा ए यहीँ ए सर म बेलुका 4 बजे 5 बजेतिर तपाईँको होमवर्क पठाइदिन्छु। ल ल यसको डिटरमिनेन्ट निकाल त। ल 2 3 5 -2। ल यसको अब तिमीहरूले यो 2 5 3 -2 है। अब तिमीहरूको यसको कति आयो? 2 2 जा 4 -4 -5 3 जा 15 गर्दाखेरि कति आयो? -19 आउँछ सर। -19 डज नट इक्वल टु 0 लेख है। अब ए इन्भर्स एक्जिस्ट भन्छ है नि, देयरफोर ए इन्भर्स एक्जिस्ट। ल अब कोफ्याक्टर निकाल फर कोफ्याक्टर। ल 2/2 मा यति मात्र है, प्लस माइनस प्लस यतिको मात्र। ल कोफ्याक्टर अफ भइरा ल कोफ्याक्टर अफ 2 को 2 ले यहाँ प्लस दियो है, +2 को लाइन काट सीधा काटो -2 भयो, प्लस माइनसै भयो 2। अब फेरि तिमीले यो 9-10 अनुसार नगर है, यो मैले जसरी यो 2/2 तो डाइरेक्ट निकाल्छ तर यसरी गर। अब कोफ्याक्टर अफ 3 को लियो, 3 ले माइनस लिन्छ, 3 को लाइन काट्दियो -5 अनि फेरि कोफ्याक्टर अफ 5 लियो, 5 ले पनि माइनसै लिन्छ है। फेरि यहाँ यो 5 लिएको भनेको यो 5 को यहाँ माइनस आयो, यो 5 को माइनस हजुर सर -5 लिँदाखेरि 3 भयो। अब फेरि कोफ्याक्टर अफ -2 को चाहिँ -2 ले प्लस लिन्छ, प्लस राख्यो, -2 जाँदा +2 भनेको 2 नै भयो। अब तिम्रो के आयो? कोफ्याक्टर आयो। ल ले कोफ्याक्टर्स अफ मैट्रिक्स ए देयरफोर कोफ्याक्टर्स अफ मैट्रिक्स ए। कोफ्याक्टर अफ मैट्रिक्स ए भनेको अब तिम्रो यहाँ जिग ब्राकेट छ त्यो युटिलाइज गर। अब 2 को यहाँ -2 लेख, -2 -5 अनि -3 + 2। ल कोफ्याक्टर आयो। अब कोफ्याक्टर आएपछि अब एडीजे भनेको यसलाई ट्रान्सपोज गरिदियो, एडीजे अफ A is equal to transpose of कोफ्याक्टर गर। अब ट्रान्सपोज गर्दाखेरि यसलाई कस्तो भयो? रोलाई कोलममा लेख्यो -2 -5 -3 र 5 आयो।
यो 5 होइन है? ए होइन सर अनि Two. ल अब यहाँ सुन, अब त्यहाँ फर्मुला ल राख्दै त आइहाल्यो नि। यो गिभनै ल यसपछि हेर अप्रुभ हुन्छ है तिम्रो। ल वी नो we know A inverse is equal to 1 by determinant A अनि ADJ of A गर। अब तिम्रो कति आयो भन्दा 1 by determinant A भनेको -19 अनि ADJ of A भनेको यो राख्देऊ -2 -3 -5 2 लेख। अब तिमीहरुको यहाँ सुन, त्यहाँ प्रुफ गर्ने हेर त, अब प्रुफ गर्ने हेरेर त्यहाँ मिलाउनु पर्यो के। अब तिमीहरुको प्रुफ गर्ने ठाउँमा तिमीहरुको चाहिँ अब 1/19 ए छ। अब ए छ, ए आउनको लागि त तिमीहरुको त 2 3 5 -2 छ भनेपछि यहाँ माइनस कमन लियो भने यो भित्रबाट चाहिँ तिम्रो माइनस कमन लियो भने त्यो माइनस माइनस काटिन्छ अनि 2 मा फेरि माइनस हुन्छ है। अथवा यो सर हजुर माइनसले टाइम्स गर्दा नि भयो यता, माइनसले टाइम्स गर्यो भने त यो प्लस भयो यो माइनस भयो। ल अब तिमीहरुको चाहिँ के गर भन्दाखेरि 1/19 अब माइनसले मल्टिप्लाई गर्दा 2 3 -5 -2 भयो भनेपछि यो भनेको तिमीहरुले अब के लिन पायो 1/9 यो भनेको ए हो। ए भनेको तिमीहरुको चाहिँ यो गिवन मैट्रिक्स चाहिँ आउनु पर्यो। लाई जति हो त्यो गिवन मैट्रिक्स ए भनेको हामीलाई गिवन मैट्रिक्स चाहिँ आउनु पर्यो। यो आयो, हामीलाई प्रुफ गर्ने पनि यही हो। अब यहाँ चाहिँ प्रुफ भनेर लेख, हेन्स प्रुफ भन। ल हेन्स प्रुफ हो। ल यति गरेपछि यो त 2 मार्क्सको क्वेशन है। ल अब यहाँ सुन है, अब तिमीहरुको चाहिँ यो 5 नम्बरको निको भयो हैन, 6 को यहाँ सुन है। अब यहाँ अलिकति एउटा सर्ट क्वेशन सोधे है। ल व्हेन डज अ मैट्रिक्स हैव इट्स इन्भर्स अरे, कति बेला चाहिँ मैट्रिक्स चाहिँ इन्भर्स हुन्छ भनेको कति बेला हुन्छ मैट्रिक्स इन्भर्स नभएको बेलामा डिटर्मिनेन्ट 0 नभएको बेलामा हो त्यसरी कन्डिसन लेख्ने फर्मुला लेख्दिन हैन डिटर्मिनेन्ट हो त्यति मात्र लेख्दैन हुन्छ है। अनि यी भनेको हामीलाई 3/3 दिए है फाइन्ड इट्स इन्भर्स भने यसको इन्भर्स निकाल्ने। अब 7 को दुईटा मैट्रिक्स इन्भर्स निकाल्ने अगाडि नै भनेको यो 3/3 मा दिए है दुईटै, यो अलि लामो हुन्छ अलि त्यहाँ चाहिँ दिमाग लगाएर गर। यो रोले कोलमलाई तिमीहरुले मल्टिप्लाई गर्दाखेरि चाहिँ मिस्टेक गर्न सक्छौ, अलि राम्रोसित हेरेर गर है। यो 3/3 मा दिएको छ। ल सर त्यो फर्स्ट दिनको गराएको भिडियो छ। अब 8 मा हेर त, 8 मा तिमीहरुको इफ ए भनेको 2/3 दिए है, बी भनेको यो अगाडिकै क्वेशन जस्तो भयो। भेरिफाई दैट AB को इन्भर्स इज इक्वल टु बी इन्भर्स ए इन्भर्स निकाल। त्यसपछि तिमीहरुको 9 यो 9 को यहाँ सुन एउटा यहाँ म बुझाइदिन पर्छ। ल पढ है सर यो नम्बर 4 मार्क्स को यो चाहिँ मार्क्सको तिमीहरुको चाहिँ कतिबाट भन्दा यो 5 6 7 8 9 क्वेशन नम्बर 4 पनि 4 मार्क्स को। यो अहिले 4 नम्बरको त 2 मार्क्स। अनि यत्रो लामो गर्नुपर्छ 2 मार्क्स को। 2 मार्क्समा गर्नु पर्यो नि त। मार्क्स 2 मार्क्स भनेको यहाँ हो,
0.5 ले त फेल भइरहेको छ न। अब 2 मार्क्स भनेको त कति हो कति होइन सर ए इन्भर्स त डाइरेक्ट लेखिदिनु हुन्छ होला कि भन्न खोजेको। अब त लेख। अब त्यो त त्यहाँ आइहाल्छ के अरे तिमीहरूले इन्भर्सको गर्छ हुन्छ 2 मार्क्स ल। अब तिमीहरूको यहाँ सुन है सर म्याट्रिक्सको त्यो भन भन। ओ तिमीहरूको के यस्तो छ के त्यो म्याट्रिक्सको फर्स्ट वाला भन। त्यो वाला भिडियो सर फर्स्टको त्यो म्याट्रिक्सको ए ल ल ल म आज म सबै ग्रुपमै पठाइदिन्छु है ल। त्यसको लागि टेन्सन नलियो। त्यहाँ चाहिँ क्वेसन हेर त पहिला यो 9 को यहाँ सुन है। तिमीहरूको क्वेसन हेर है त्यहाँ राम्रो छ। इफ ए इज इक्वल टु यो 3/3 मा दिया है भेरिफाई दैट ए इन्टु एडजोइन्ट अफ ए र एडजोइन्ट अफ ए मल्टिप्लाई गर फेरि एडजोइन्ट अफ ए र ए मल्टिप्लाई गर अनि फेरि डिटर्मिनेन्ट ए तो I3 दिया है नि। अब यहाँ तिमीहरूको चाहिँ यहाँ बुझ्दैन होला। यहाँ सुन है यो डिटर्मिनेन्ट ए र I3 भनेको के हो ल भन। यो I3 दिएको के हो यो आई इन्टु आई होइन हो यसरी हो। त्यही भएर यहाँ झुकिन्छ भनेर मैले भनेको। यहाँ सुन यो I3 भनेको यो चाहिँ 3/3 मैट्रिक्स 3/3 को आइडेन्टिटी हो। 3/3 आइडेन्टिटी म्याट्रिक्स आइडेन्टिटी मैट्रिक्स यो 3/3 को भनेको जस्तो I2 भनेर झुक्काउला क्वेसन। I2 भनेको I इन्टु यो I2 भनेको तिमीहरूको चाहिँ यो 2/2 को आइडेन्टिटी मैट्रिक्स हो यस्तो। अनि यो I3 भनेको तिमीहरूको यो 3/3 को आइडेन्टिटी मैट्रिक्स हो यस्तो। तीनटा I होइन हो यसलाई भन्छ यस्तो। I3 पनि लेख्छ के यसलाई यसरी। ल यहाँ चाहिँ कन्फ्युज हुन्छ भनेर चाहिँ तिमीलाई मैले यो भने। बुझे सर बुझे। ल ल ल त्यो नझुकिया है ल। अब यो झुकिन्छ भनेर मैले 9 नम्बर पनि यो तिमीलाई यहाँ धेरै छ है क्वेसन गर्न नातिकन गर। अब तिमीहरूको यहाँ सुन है। अब 10 नम्बरको यो 10 नम्बरको चाहिँ तिमीहरूको अब यहाँ माथिको क्वेसन त मैले डेफिनेसन लेखिदिइसकेको छु। स्टेट द कन्डिसन अन्डर व्हिच मैट्रिसेस क्यान बी एडेड एन्ड मल्टिप्लाई भनेपछि दुईटा मैट्रिक्स चाहिँ एडेड र मल्टिप्लाई चाहिँ तिमीहरूको चाहिँ कसरी गरिन्छ भने त्यो तिमीहरूको चाहिँ डेफिनेसन लेखिदिने है। किन भन्दाखेरि नम्बर अफ कोलम इन द फर्स्ट मैट्रिक्स इज इक्वल टु नम्बर अफ रो इन द सेकेन्ड मैट्रिक्स। त्यो मैले डेफिनेसन लेखिदिएको छु। त्यही डेफिनेसन लेख सुरुको लागि। अब फेरि क्वेसन तल फेरि दिया है। इफ ए भनेको यो 3/3 मा दिया है एन्ड बी भनेको तिमीहरूको 3/3 मा दिया है आर 2 मैट्रिसेस भेरिफाई दैट भने है। यो भेरिफाई दैट भने है यो माथि यो दिएको चाहिँ तिमीहरूको ड्यास हो है। ए बी यो फेरि झुकिएला है यो ए बी ड्यास भन्नु र ए बी को माथि टी दियो भने यो जहिले पनि ट्रान्सपोजको नोटेसन हो। ए बी को ट्रान्सपोज इक्वल टु बी ट्रान्सपोज ए ट्रान्सपोज भनेपछि पहिला तिमीहरूले यो जहिले पनि हामीले यो स्मल ब्राकेट भित्रको काम गरिन्छ। पहिला एबी मल्टिप्लाई गर। एबी मल्टिप्लाई गरेर जति भ्यालु आउँछ त्यसको ट्रान्सपोज गरिदेऊ। ट्रान्सपोज भनेको इन्टरचेन्जिङ रो इन्टु कोलम गर। अनि यो गर्दाखेरि जति आउँछ त्यसपछि बीलाई सुरुमै ट्रान्सपोज गर। बीलाई नि सुरुमै ट्रान्सपोज गर यसलाई पनि सुरुमै ट्रान्सपोज गर अनि दुईटा मल्टिप्लाई गर्दाखेरि यो दुईटा के हुन्छ इक्वल हुन्छ। ल क्वेसन चाहिँ यति हो। यहाँ गर्न पर्ने धेरै छन्। अब तिम्रो सर एबीलाई मल्टिप्लाई गरेर ट्रान्सफर गर्नु सर हो एबीलाई मल्टिप्लाई एलएचएस मा पहिला एबीलाई मल्टिप्लाई गर रोले कोलमलाई। एबी मल्टिप्लाई गरेको जुन हाम्रो नम्बर आउँछ त्यो 80 बल्ल ट्रान्सपोज गर्ने। अनि यो आरएचएस मा चाहिँ सुरुमै त्यहाँ दिएको छ बीलाई ट्रान्सपोज गर अनि यसलाई पनि गर ट्रान्सपोज गरेकोलाई मल्टिप्लाई गर।
अन्डरस्ट्यान्ड त्यो दुईटा गर्दा तिमीहरूको सेम आउनु पर्छ सेम भनेको त थाहा हुँदैछ तिमीहरूलाई जस्तो 1 2 3 4 आयो भने यता नि के आउनु पर्यो 1 2 3 4 नै आउनु पर्यो 1 2 3 4 नै आउनु पर्यो यो सेम भनेको के हो करेस्पोन्डिङ एलिमेन्टहरु इक्वल हुनु पर्यो यी 1 बटा 1 आउनु पर्यो 3 बटा 3 आउनु पर्यो यो इक्वल 2 बटा 2 आउनु पर्यो 4 बटा 2 आउनु पर्यो यस्तोलाई के भनिन्छ हामीले इक्वल मेट्रिक्स भनिन्छ सेम आउनु भनेको यस्तो आउनु ल अब तिमीहरूलाई म एउटा एक्स्ट्रा क्वेशन चाहिँ ल लेख त सबैले एउटा एक्स्ट्रा क्वेशन दिन्छु है म